राष्ट्रिय सभा निर्वाचनको 18 सिटका लागि 6 दलका 45 जनाको उम्मेदवारी। प्रदेश 1 र 5 मा 9 जना प्रतिस्पर्धामा। नेकपा प्रवक्ता श्रेष्ठद्वारा गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता। स्थानीय तह र प्रदेश मातहतका कार्यालयमा कर्मचारी नगएकाले विकास बजेट फ्रिज हुने अवस्था आएको सांसदहरूको दावी। कर्मचारी सङ्घमा नै थोपर्ने सिंहदरबारको केन्द्रीकृत मानसिकता कायम रहेको गुनासो। 1.5 करोड माग दावी सहित जनकपुर स्थित गुठी संस्थानका तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। पाण्डेसँग 19,30,000 रुपैयाँ बिगु माग। उच्च सैन्य कमान्डर सोलेमानीको हत्यापछि इरान र अमेरिका बीच द्वन्द्व चुलियो। जल, जमिन र हवाई क्षेत्र प्रयोगमा विदेशी शक्तिमाथि प्रतिबन्ध लगाउन सरकारलाई इराकी संसदको आग्रह। र सुनसरीमा जारी MM कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको विजय। सुरुवात एपीएफ 108 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। राष्ट्रिय सभाका 1/3 सदस्यका लागि आगामी माघ 9 गते हुने निर्वाचनमा 45 जनाको उम्मेदवारी परेको छ। अपराह्न 3 बजेसम्मको निर्धारित समयभित्र विभिन्न 6 वटा दलबाट 45 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रदेश 2 मा नेकपा र राजपा तथा कांग्रेस र समाजवादी बीच चुनावी तालमेल भए पनि अन्य प्रदेशमा भने दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। महिला, दलित, उपाङ्गता तथा अल्पसंख्यक र अन्य गरी 4 वटा क्लस्टरमा 18 जनाको लागि निर्वाचन हुन लागेको हो। महिला समूहमा 7 जनाको लागि 16 जनाको, दलितमा 2 जनाका लागि 5 जनाको, अपाङ्गता तथा अल्पसंख्यक समूहतर्फ 2 जनाका लागि 5 जनाको र अन्य समूहमा 7 जनाका लागि 19 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। प्रदेशगत रूपमा प्रदेश 1 बाट 9, 2 बाट 8, 3 बाट 6, गण्डकीबाट 5, प्रदेश 5 बाट 9 तथा कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 4-4 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय सभा सदस्यका लागि 11 दलले निर्वाचन आयोगमा अध्यावधिक गराए पनि 6 वटा दल मात्र सहभागी भएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस, समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी राजपा, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी नेमकेपाका नेताले उम्मेदवारी दिएका हुन्। नेकपा र कांग्रेसले 7 वटै प्रदेशमा उम्मेदवारी दिँदा समाजवादी पार्टीले प्रदेश 1, 2 र 5 बाट उम्मेदवारी दिएको छ। राजपाले प्रदेश 2 बाट मात्र उम्मेदवारी दिएको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी र प्रदेश 5 बाट उम्मेदवारी दिँदा नेमकेपाले प्रदेश 3 बाट मात्र उम्मेदवारी दिएको हो। मनोनयन दर्ता गराएका उम्मेदवारको सूची आयोगले आजै सार्वजनिक गरेको छ। यसैबीच नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। पोखरास्थित गण्डकी प्रदेशको निर्वाचन कार्यालयमा प्रवक्ता श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको हो। नेकपाका बेदुराम भूषालले प्रदेश 3 बाट मनोनयन दर्ता गराउनु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई ध्यानमा राख्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक माघ 15 गतेसम्मका लागि सरेको छ। काठमाडौँमा आज बिहान बसेको सचिवालय बैठकले आगामी बुधबारका लागि बोलाइएको बैठक राष्ट्रिय सभा निर्वाचन, सभामुख चयन लगायत कारणले 3 साता पछि सार्ने निर्णय भएको वरिष्ठ नेता जलनाथ खनालले जानकारी दिनुभयो। सचिवालयका केही सदस्य काठमाडौँ बाहिर रहेकाले आजको बैठकमा सभामुखको विषयमा कुनै छलफल नभएको नेता खनालले बताउनुभयो। उता पुष्पलाल मित्रता केन्द्रले कैलालीको धनगढीमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले नेकपाको सचिवालय नमिलेको टिप्पणी गर्नुभएको छ। सचिवालय अपूर्ण रहेको बताउँदै नेता नेपालले सच्याउनु पर्ने बताउनुभयो। घुमाउरो शैलीमा उहाँले भीम रावल, अष्टलक्ष्मी साक्य र घनश्याम भूषाललाई पनि सचिवालयमा ल्याउनु पर्ने आशय व्यक्त गर्नुभयो। स्थानीय तह र प्रदेश मातहतका कार्यालयमा कर्मचारी नगएकाले विकास बजेट फ्रिज हुने अवस्था आएको सांसदहरूले दावी गरेका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले प्रदेश र स्थानीय तहमा कर्मचारी नगएकाले विकास योजना प्रभावित बनेको बताएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तत्काल ती निकायमा कर्मचारीको व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ थियो। नेकपा सांसद दीनानाथ शर्माले कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको बताउनुभयो। सामान्य प्रशासन मन्त्रालयले समयमै कर्मचारी व्यवस्थापन गर्न नसक्दा समयमा ऐन नियम बनाउन नसक्दा र प्रदेश लोकसेवाको गठनमा तदारुकता नदेखाउँदा खर्चको अवस्था न्यून देखिएको उहाँको भनाइ थियो। प्रदेश 2 मा कर्णालीको जस्तै अवस्था रहेको सांसद प्रमिला कुमारी यादवको भनाइ थियो। कर्मचारी सङ्घमा नै थुपार्ने र सिंहदरबारको केन्द्रीकृत मानसिकता नगएको सांसद कालीबहादुर मल्लले बताउनुभयो। सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहहरूमा बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्रै नभएको उल्लेख गर्नुभयो। बजेट विधि अनुसार विनियोजन नभएको आवधिक योजना स्थानीय तहहरूले नै नबनाएरै काम गरेकाले कम खर्च भएको उहाँको तर्क थियो।
समितिको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीलाई बोलाइएको थियो। काम विशेषले आफू अनुपस्थित हुने सन्देशसहित मन्त्री त्रिपाठीले मन्त्रालयको तर्फबाट सचिव कोइरालालाई पठाउनु भएको हो। समिति सभापति भट्टले भने मन्त्री त्रिपाठीले आउने बाचा दिएकाले नै बैठक बोलाइएको बताउनुभयो। मन्त्री अनुपस्थित भएपछि समिति सदस्यले भने असन्तुष्टि जनाएका थिए। गुठी संस्थानको शाखा कार्यालय जनकपुरमा 1,56,83,334 रुपैयाँको भ्रष्टाचार भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सो कार्यालयका शाखा प्रमुख पाण्डे सहित आयोगले सहायक प्रशासक मनोज कुमार आचार्य, वरिष्ठ लेखा सहायक हरिचन्द्र भूषाल, बिचौलिया सुमानकान्त ठाकुर, नक्कली मोही गायत्री देवी जयसवाल र उनका छोरा शत्रुघ्न विरुद्ध भ्रष्टाचार बराबरको रकम बिगो माग गर्दै आज अभियोग पत्र दायर गरेको हो। धनुषाको साबिक भरतपुर गाविसमा नेपाली सेनाका लागि अधिग्रहण भएको गुठी संस्थानको जग्गामा किर्ते मोही खडा गरेर मुआब्जा वितरण गरी बिचौलिया र आफूले समेत कमिसन लिएको आरोपमा उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कोइरालाले बताउनुभयो। 2 जना मोही खडा गरी कार्यालयले मुआब्जा भुक्तानी दिएको र बिचौलियाले उनीहरूसँग कमिसन लिई कर्मचारीलाई बाँडेको दाबी आयोगले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। कार्यालय प्रमुख पाण्डेसँग आयोगले 19,30,000 रुपैयाँ बिगो माग गरेको छ। यस्तै सहायक प्रशासक आचार्य विरुद्ध 6,50,000, वरिष्ठ लेखा सहायक भूषाल विरुद्ध 4,30,000 रुपैयाँ, बिचौलिया ठाकुर विरुद्ध 63,36,667 रुपैयाँ बिगो माग गरिएको छ। यस्तै आयोगले शत्रुघ्न विरुद्ध 7,35,000 र गायत्री देवी विरुद्ध 56,01,667 रुपैयाँ बिगो माग गरेको छ। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस लक्ष्मीबहादुर निरालाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। आज बिहान बसेको समिति बैठकमा उपस्थित भएर निरालाले जवाब दिएपछि उहाँको नाम सर्वसम्मत अनुमोदन भएको हो। यही पुस 7 गते बसेको मन्त्री परिषद बैठकले निरालाको नाम न्याय परिषद सदस्यका लागि सिफारिस गरेको थियो। 8 गते बसेको सुनवाई समितिको बैठकले निराला विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको थियो। तोकिएको समयावधिमा कुनै पनि उजुरी नपरेपछि समितिले निरालालाई बोलाएर आज सुनवाई गरेको हो। सुनवाईका क्रममा निरालाले आफू जीवनको उत्तरार्धमा रहेकाले सो पदमा गएर कुनै चलखेल गर्नुपर्ने आवश्यकता नभएको बताउनु भएको थियो। उहाँले आफूसँग 54 वर्षको न्याय क्षेत्रको अनुभव भएको भन्दै न्याय परिषदमा आफ्नो जिम्मेवारी इमान्दारीका साथ पूरा गर्ने बताउनुभयो। निरालाले आफू जहिले पनि विकृति र विसङ्गति विरुद्ध लागेको व्यक्ति भएको सुनवाईका क्रममा बताउनु भएको थियो। समिति सदस्यले न्यायपालिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा केन्द्रित भएर निरालालाई प्रश्न गरेका थिए। असोज पहिलो साता भएको कृषि विकास बैंकको रकम ह्याकिङ काण्डमा संलग्न रहेको अभियोगमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले मोरङको रङ्गेली नगरपालिका 2 का 43 वर्षीय दीपक नेपाललाई पक्राउ गरेको हो। घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले यसअघि नै 16 जनालाई पक्राउ गरिसकेको छ। नेपालका बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गरी 5 अर्ब रुपैयाँ विदेश लैजाने योजनाका मुख्य नायिके भने नाइजेरियन मूलका काले भनिने पिटर हुन्। नेपालमा बसेर चीनमा साइबर अपराध गरेको अभियोगमा काठमाडौँबाट पक्राउ परेका 122 जना चिनिया नागरिक जनही 1,000 रुपैयाँ जरिवाना तिरेर रिहा भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको इजलासले अभद्र व्यवहार कसुर मुद्दामा उनीहरूलाई जनही 1,000 रुपैयाँ जरिवाना भराई रिहा गर्ने फैसला गरेको थियो। अभद्र व्यवहारको मुद्दाको न्यायिक अधिकार जिल्ला प्रशासन कार्यालयलाई हुन्छ। जरिवाना बुझाएर रिहा भएका उनीहरूलाई काठमाडौँ प्रहरीले पुनः पक्राउ गरी हिरासतमा लिएको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको कसुरमा उनीहरूलाई पुनः पक्राउ गरिएको महानगरीय प्रहरी परिषद काठमाडौँका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। अब उनीहरूलाई प्रहरीले अध्यागमन विभागमा बुझाउनेछ। उनीहरू यही पुस 7 गते काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधा किलो सुन र 200 ग्राम हिरासहित भारतीय 2 नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। युएबाट काठमाडौँ आएका भारतीय नागरिक किजाकी थिल नौसादको साथबाट 500 ग्राम सुन बरामद भएको विमानस्थल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले क्याप्सुल बनाएर सुन तस्करी गर्न खोजेका थिए। यस्तै मलेसियाबाट आएका भारतीय नागरिक मोहम्मद म्यादिन स्थालीको साथबाट प्रहरीले 200 ग्राम हिरा बरामद गरेको छ। उनले पेटभित्र लुकाएर हिराको तस्करी गर्न खोजेको प्रहरीले जनाएको छ। एक सातामा प्रहरीले विमानस्थलबाट 5 किलो सुनसहित 6 जना भारतीय नागरिकलाई पक्राउ गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विज्ञान प्रविधि प्रतिको रुचि र चासो बढ्दो छ। प्राविधिक विषयले विद्यार्थी आकर्षित त गरेको छ नै, पढाइ सकिएपछि जीविकोपार्जनको माध्यम खोज्न पनि सहज बनाएको छ। दुर्गम क्षेत्रका विद्यालयले समेत प्राविधिक विषयमा अध्यापन सुरु गरेपछि घर पाएक रुचिका विषय पढ्न विपन्न र पिछडिएको समुदायका विद्यार्थी र अभिभावकहरूमा राहत पुगेको छ। एक रिपोर्ट। सदरमुकाम फिदिममा सञ्चालित फिदिम माविमा विज्ञान र इन्जिनियरिङ, फाल्गुनन्द गाउँपालिकाको जयनारायण आदर्श मावि मेहेलबोटेमा सब ओभरसियर अनि इन्द्रायणी मावि मौवामा कृषि र पशु प्राविधिक विधामा पठन पाठन हुन्छ। यसअघि कक्षा 11 र 12मा मात्रै पठन पाठन गर्दै आएका विद्यालयले चालु शैक्षिक सत्रदेखि कक्षा 9 देखि नै इन्जिनियरिङ विधाको पठन पाठन सुरु गरेका हुन्। फिदिम माविका प्रधानाध्यापक विनोद ठाकुर। पाँचथर जिल्लामा 2टा सुरु भएको छ। इन्द्रायणी मावि मौवाले पशु विज्ञान विषयमा कक्षा 9 देखि सुरु गरेको छ भने यहाँ फिदिम माध्यमिक विद्यालयले सिभिल इन्जिनियरिङ विषयमा यो विषय सुरु गरेको छ। तीनवटै विद्यालयमा सञ्चालित प्राविधिक विषयका कक्षामा विद्यार्थीको आकर्षण बढेको छ। निश्चित पाठ्यभारको सैद्धान्तिक बाहेक अधिकांश समय प्रयोगात्मक शिक्षण हुने भएकाले विद्यार्थीहरू निकै चाख दिएर अध्ययन गरिरहेका भेटिन्छन्। छात्रा एलिया मगर। मलाई इन्जिनियरिङ चाहिँ सानैदेखि इन्ट्रेस्ट पनि थियो र मलाई भोलि पछि ठुलो भएपछि चाहिँ मलाई इन्जिनियरिङ बन्ने थियो र हाम्रो यो अवसर स्कुलमा आइहाल्यो। यसै वर्ष फिदिम मावि कक्षा 9 मा सुरु भएको इन्जिनियरिङ विधाको कक्षामा 46 जना, कक्षा 11-12 को विज्ञान संकायमा 60 जना र जयनारायण आदर्श मावि मेहेलबोटेमा सञ्चालित सब ओभरसियरमा 96 तथा इन्द्रायणी मावि मौवामा सञ्चालित कृषि र पशु प्राविधिक विषयमा पनि 48 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। जसमध्ये सबैभन्दा धेरै आकर्षण इन्जिनियरिङ र सब ओभरसियर विधामै छ। कक्षा 9 देखि सुरु भएको इन्जिनियरिङ विधाबाट एसईई गर्नासाथ सब ओभरसियर र सोह्रो सरहको रोजगार पाउन सक्ने भएकाले पनि यसतर्फ विद्यार्थीको आकर्षण बढेको हो। फिदिम माविको इन्जिनियरिङ विधाका शिक्षक गंगा काफले। थ्योरी चाहिँ कम, प्र्याक्टिकल ज्यादा भएको कारणले गर्दा एकदम प्र्याक्टिकल बेस कोर्स छ हाम्रो टेक्निकल कोर्स। सानैदेखि चासो र रुचिकर रहेका विषय घर पाएकमै पढ्न पाउँदा आफू र अभिभावकलाई पनि राहत मिलेको भन्दै खुसी व्यक्त गर्ने विद्यार्थी धेरै छन्। छात्र लक्ष्मी प्रकाश मगर। प्राविधिक विषयमा इन्जिनियरको विषयमा पसेपछि त हामीले धेरै खुसी लाग्यो। यहाँ हामीले थ्योरीसँगै प्र्याक्टिकल गर्दा हामीले थ्योरीबाट नबुझेको प्र्याक्टिकल गर्दा धेरै बुझ्दो रहेछ। हामीले घर नजिकबाट हामीले बिहान र दिउँसोसँग भ्याएर त धेरै खुसी लाग्यो हामीलाई। ग्रामीण तहसम्म प्राविधिक विद्यालयमा शैक्षिक सामग्री भने पर्याप्त देखिँदैनन्। तसर्थ शैक्षिक सामग्रीका लागि स्थानीय, प्रदेश र संघीय सरकारका निकायको ध्यान जानु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। नेपाल सेनाले प्रदेश 2 को महोत्तरीमा केही समय अघि आयोजना गरेको स्वास्थ्य शिविर हालसम्मकै बृहत भएको दावी गरेको छ। सेवाग्राही संख्याको हिसाबमा शिविर बृहत भएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। महोत्तरीको सोनम गाउँपालिका 3 र जलेश्वर अस्पतालमा सेनाले गत मङ्सिर 27 देखि यही पुस 6 गतेसम्म 10 दिने स्वास्थ्य शिविरको आयोजना गरेको थियो। शिविरमा 34,172 जनाले सेवा लिएको प्रवक्ता पाण्डेले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको सहकार्यमा सेनाले शिविरको आयोजना गरेको हो। शिविरमा 329 जनाको जटिल शल्यक्रिया गरिएको सेनाले जनाएको छ। प्रवक्ता पाण्डेका अनुसार नेपाली सेनाले यस किसिमको स्वास्थ्य शिविर 2074 सालमा 133 र 2075 सालमा 263 स्थानमा सञ्चालन गरेको थियो। पूर्वी नवलपरासीको अमलटारी मध्यवर्ती क्षेत्र नजिकैको तोरीबारीमा गैडा मृत भेटिएपछि चितवन निकुञ्ज कार्यालयले जग्गाधनी मोहनलाल पन्थीलाई नियन्त्रणमा लिएको छ। कावासुती नगरपालिका 10 रतौलको तोरीबारीमा आज बिहान अन्दाजी 7-8 वर्षको गैडा मृत भेटिएको थियो। कालगति वा जुदेर गैडा नमरेकाले थप अनुसन्धानका लागि पन्थीलाई नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी गोपाल घिमिरेले बताउनुभयो। स्थानीयले भने गैडालाई करेन्ट लगाएर मारिएको हुन सक्ने आशंका गरेका छन्। गैडाको मृत्युको कारण पत्ता लगाउन राष्ट्रिय प्रकृति कोष र निकुञ्जका विशेषज्ञ चिकित्सकलाई पोस्टमार्टमको लागि खटाइएको छ। 2072 वैशाखमा गरिएको गैडा गणनामा चितवन निकुञ्जमा 645 वटा एकसिङ्गे गैडा रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। निकुञ्ज र आसपासका मध्यवर्ती जङ्गलमा गैडा हेर्न संसारभरिबाटै पर्यटक पुग्ने गरेका छन्।
अब केही समाचार संक्षेपमा। लेनदेन सम्बन्धी विवाद मिलाउने क्रममा खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिका 2 का वडाध्यक्ष भीमबहादुर खत्रीमाथि हातपात भएको छ। काका श्याम मुगराती र भतिजा अर्जुन मुगराती बीच लेनदेनको विषयमा उत्पन्न विवाद मिलाउन छलफल गराउने क्रममा वडाध्यक्ष खत्रीमाथि कार्यकक्षमै हातपात भएको हो। छलफलका क्रममा अर्जुनले वडाध्यक्ष खत्रीमाथि मुक्का हानेको प्रत्यक्षदर्शीले बताएका छन्। अर्जुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा लोकतन्त्रको नाममा लुटतन्त्र चलेको बताउनु भएको छ। प्रमुख राजनीतिक दलका प्रमुख नेता, केही व्यापारी तथा कर्मचारीको त्रिकोणात्मक गठबन्धनमा मुलुकमा अरबौं रकमको भ्रष्टाचार भइरहेको उहाँको आरोप थियो। महेन्द्रनगरमा सञ्चारकर्मीहरूसँग उहाँले सत्तारूढ नेकपा सँगै प्रमुख प्रतिपक्षी कांग्रेसको पनि कुनै न कुनै रूपमा भ्रष्टाचारमा संलग्न रहेको देखिएको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले सोभि निर्वाचनको मिति एक साताभित्र सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। कांग्रेस निकट नेपाल विद्यार्थी संघले अघि सारेको त्रिवी परिसरमा रहेको प्रहरी चौकी हटाउनुपर्ने मागबारे छलफलका क्रममा त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले प्रतिबद्धता जनाएको हो। प्रहरी चौकी हटाउन पनि निर्देशनालय सहमत भएको छ। बुटौलमा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला स्थापना भएको छ। स्थानीय सरकारको आफ्नै गुणस्तर प्रयोगशाला सञ्चालनमा आएको प्रदेशमै पहिलो हो। उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले अब निर्माण सामग्रीको गुणस्तर नाप जाँचपछि मात्रै प्रयोगमा ल्याइने भएकाले भवन संहिताको कार्यान्वयनलाई समेत अझ प्रभावकारी बनाउने बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसापतले हराएका 21वटा मोटरसाइकल फेला पारेर सवारी धनीलाई जिम्मा लगाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट हराएका मोटरसाइकल सिन्धुपाल्चोक, काभ्रे, धादिङ, रसुवा, मकवानपुरबाट बरामद भएको महाशाखाका एसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। चोरीमा संलग्न 29 जनालाई नियन्त्रणमा लिई कारबाहीका लागि काठमाडौँ प्रहरीमा बुझाइएको छ। गृहमन्त्री रामबहादुर थापा 6 दिने चीन भ्रमणका लागि आज बेइजिङ जानुभएको छ। चीनको पब्लिक सेक्युरिटी मिनिस्ट्रीको निमन्त्रणामा गृहमन्त्री थापा त्यसतर्फ जानुभएको हो। भ्रमणको क्रममा गृहमन्त्री थापाले चीनका जनसुरक्षा मन्त्री तथा उच्च सरकारी अधिकारी तथा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग छुट्टा-छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। गृहमन्त्री थापा नेतृत्वको टोली पुस 25 गते स्वदेश फर्किनेछ। पूर्वकै प्रतिष्ठित र पुरानो इलामीस्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अन्यल बढ्दै गएपछि पठन पाठन प्रभावित भएको छ। क्याम्पस प्रमुखदेखि लेखा शैक्षिक प्रशासनमा तालाबन्दी गरिएको छ, जसका कारण विद्यार्थीले भर्ना गर्ने र परीक्षा फारम भर्ने लगायत काम गर्न पाएका छैनन्। नेकपा निकट विद्यार्थी संगठनको तालाबन्दीका कारण झण्डै 2 महिनादेखि क्याम्पस प्रमुख कार्यकक्ष प्रवेश गर्न पाएका छैनन्। कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो। हुम्ला डायरीबाट जनक बहादुर साईको नमस्कार। मुलुकभर भव्य समारोहबीच नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गरिए पनि हुम्लालाई भने पर्यटक भित्र्याउन चुनौती छ। कर्णाली रारा पर्यटन वर्ष 2075 मा लक्ष्य अनुसार उपलब्धि हासिल गर्न नसकेको हुम्लामा रहेका मुख्य पर्यटकीय स्थलमा नै पूर्वाधारको अभाव छ। पर्यटकको सुरक्षा, व्यवस्थित खाना र बासको उचित व्यवस्था नहुनु, जिल्लाका मुख्य पर्यटकीय स्थललाई निषेधित क्षेत्रको सूचीबाट नहटाउनु र महँगो हवाई भाडा लाग्ने भएकाले हुम्लामा पर्यटन वर्ष 2020 को लक्ष्य अनुसार पर्यटक भित्र्याउन नसकिने व्यवसायी बताउँछन्। हुम्लामा परापूर्वकालदेखि नाच्दै आएको फुर्का नाच लोप हुँदै गएको छ। हुम्लाका लामा, ब्यासी र दलित समुदायमा विवाह व्रतबन्ध, विशेष चाड पर्व र शुभ कार्यमा नाच्ने यो नाचबाट युवाहरू टाढिँदै गएपछि परम्परा नै मासिने भन्दै अगुवाले चिन्ता व्यक्त गरेका छन्। बाजाको तालमा 10 देखि 15 जनाको समूहमा 2 टोली तथा गाउँ बीच प्रतिस्पर्धा गरिने फुर्का नाचलाई जगेर्ना गर्न सिमकोट गाउँपालिकाले प्रतियोगिता आयोजना गरेको छ। हिमाली जिल्ला हुम्लाका सम्पूर्ण विद्यालयहरू बुधबारदेखि 45 दिनका लागि बन्द भएका छन्। वर्षेनी पुस 16 गतेदेखि माघ मसान्तसम्म हिमाली जिल्लाहरूमा चिसोका कारण यो अवधिमा छुट्टी दिइने गरेको छ। वार्षिक परीक्षापछि विद्यार्थीहरू विद्यालयमा नआए पनि शिक्षकहरूले परीक्षाफल प्रकाशन गर्ने र आगामी शैक्षिक सत्रका लागि नयाँ कार्ययोजना बनाउने लगायतका कामहरू पुस 15 गतेसम्म गरेको मान्दारा माध्यमिक विद्यालयका प्रधानाध्यापक दिलबहादुर साईले बताउनुभयो। हवस् त हुम्ला डायरी यही सकिन्छ। जनक साईलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च भएको छ। आज एकै दिन 1000 रुपियाँले बढेर सुन प्रति तोला 75,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। कारोबार भएका पछिल्ला 3 दिनमा मात्र सुनको मूल्य 2000 रुपियाँले बढेको छ। गत पुस 1 गते प्रति तोला 71,500 कायम भएको सुनको मूल्य त्यसैता भने क्रमशः बढ्दै गएको छ। अमेरिका र इरान बीच बढ्दो तनावका कारण सुनको मूल्य आकाशिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने यथावत छ। प्रति तोला 900 रुपियाँमा कारोबार भएको छ। अमेरिकाले मिसाइल आक्रमण गरी इरानका उच्च सैन्य कमान्डरको हत्या गरेपछि तनाव बढ्दो छ। यसले विश्व बजारमा नै असर पार्ने हुँदा सुनको मूल्य थप बढ्न
सक्ने महासंघले जनाएको छ। सोही कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य समेत बढेको छ। अब शेयर धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 16.09 अङ्कले बढेर 1182.31 अङ्कमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा सुधार आए पनि समग्र बजार प्रभावित भएको हो। परिसूचकसँगै कारोबार रकममा पनि करिब 19 करोड रुपैयाँले वृद्धि भएको छ। आज कुल 173 कम्पनीको 9,295 कारोबारबाट 71 करोड 23,57,241 रुपैयाँ बराबरका 20,82,718 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आतंकवादीको संज्ञा दिएको छ। आफ्ना उच्च सैन्य कमान्डर कसिम सोलेमानीको हत्या र त्यसपछि अमेरिकाले दिएको चेतावनीले ट्रम्प आतंकवादी भएको पुष्टि हुने इरान सरकारले जनाएको छ। इरानका सूचना तथा सञ्चार मन्त्री मोहम्मद जावेद अजारी जरोमीले ट्विट गर्नुभएको छ, इस्लामिक स्टेट आइएस हिटलर जस्तै सबै संस्कृतिलाई घृणा गर्ने ट्रम्प सुकिलो पोसाकभित्रका आतंकवादी हुन्। इरान र उसको संस्कृति कसैबाट पराजय हुँदैन भन्ने कुरा उनले चाँडै बुझ्नेछन्। इरानले आफू विरुद्ध कुनै आक्रमण गरे उसका विभिन्न महत्त्वपूर्ण 52 स्थानमा प्रत्याक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले बताए लगतै तेहरानले यस्तो प्रतिक्रिया दिएको हो। इरानका सेना प्रमुख मेजर जेनरल अब्दुल रहिम मौसवीले पनि इरानसँग सैन्य टकराव गर्न अमेरिका असक्षम रहेको बताउनु भएको छ। अमेरिकाले गरेको मिसाइल आक्रमणमा इरानका उच्च सैन्य कमान्डर सोलेमानीको मृत्यु भएपछि दुई मुलुकबीचको तनाव थप चुलिएको छ। इराकको बगदाद स्थित विमानस्थलबाट बाहिरिँदै गर्दा गत शुक्रबार सोलेमानीको हत्या भएको थियो। उनको शव आजै मात्र इरान लगिएको छ। सर्वोच्च नेता आयतोल्लाह खामेनी पछिका शक्तिशाली मानिएका सोलेमानीको शव इरानको दक्षिण पश्चिमी सहर अबाज पुर्याउँदा 10,000 समर्थक र शुभेच्छुक भेला भएका थिए। आफ्नो देशबाट विदेशी सुरक्षा फौज फिर्ता पठाउने संकल्प प्रस्ताव इराकी संसदबाट पारित भएको छ। बगदाद स्थित विमानस्थल नजिक अमेरिकाले गरेको मिसाइल आक्रमणमा इरानका उच्च सैन्य कमान्डर मारिएपछि इराकी संसदले सो प्रस्ताव पारित गरेको हो। कुनै पनि देशलाई आफ्नो देशको जल, जमिन र हवाई क्षेत्र प्रयोग गर्न नदिन पनि त्यहाँको संसदले सरकार समक्ष आग्रह गरेको छ। इराकमा हाल 5,000 बढी अमेरिकी सुरक्षा फौज तैनात छन्। अब खेल समाचार। त्रिभुवन आर्मीले सुनसरीमा जारी मनमोहन मेमोरियल 1 दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। समूह ए अन्तर्गत आज भएको पहिलो खेलमा आर्मीले अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 108 रनको फराकिलो अन्तरमा पराजित गर्यो। 282 रनको लक्ष्य पछ्याएको एपीएफ 173 रनमा अल आउट भयो। पृथ्वी बास्कोटा 36 र शङ्कर राणाले 32 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। शहाब आलमले 4 र कुशल मल्लले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 46 ओभरमा सबै विकेट गुमाएर 281 रन बनाएको थियो। विस्फोटक ब्याटिङ गरेका कुशल मल्लले 63 बलमा 111 रन बनाए। 53 बलमा शतक बनाएका मल्लको पारीमा 13 छक्का र 5 चौका सामेल थियो। अनिल मण्डलले 41 रन बनाए। बसन्त रेग्मीले 4 र अमर राउटेलाले 2 विकेट लिए। लिगमा भोलि समूह ए अन्तर्गत एपीएफ र आयोजक मनमोहन मेमोरियल क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रेसिडेन्ट कप नेपाल जुनियर इन्टरनेसनल ब्याडमिन्टन सिरिज 2020 आगामी बुधबारबाट काठमाडौँमा हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा आयोजना हुने सिरिजमा अन्डर 19 तर्फ पुरुष तथा महिला एकल तथा युगल र मिश्रित युगल गरी 5 विधामा प्रतिस्पर्धा हुने नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी गराएका हुन्। विश्व ब्याडमिन्टन महासङ्घको मान्यता प्राप्त सिरिजमा पुरुष एकलमा 15, पुरुष युगलमा 14 जोडी, महिला एकलमा 12, महिला युगलमा 8 जोडी र मिश्रित युगलतर्फ 16 जोडीले प्रतिस्पर्धा गर्नेछन्। सिरिजमा नेपालसहित अमेरिका, मलेसिया, भारत, श्रीलङ्का र बङ्गलादेशका खेलाडीले सहभागिता जनाउने अध्यक्ष श्रेष्ठले बताएका हुन्। नेपालमा यो सहित 3 अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुने भएका छन्। अन्य यसअघि नेपाल ब्याडमिन्टन सङ्घले नेपाल इन्टरनेसनल च्यालेन्ज, अन्नपूर्ण नेपाल इन्टरनेसनल सिरिज सम्पन्न गरिसकेको छ। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।